नेपाली कांग्रेसको घोषणापत्रमा महत्वाकांक्षी प्रतिबद्धता 12.5 लाख युवालाई रोजगारी दिनेदेखि 65 वर्षमा वृद्ध भत्ता र नीतिगत भ्रष्टाचार निरुत्साहित गर्नेसम्मका आश्वासन। दलहरूको घोषणापत्रमा आम मतदाताको चासो कम हुँदै दलका नेताका बोली र प्रतिबद्धता कार्यान्वयन नगर्ने प्रवृत्तिलाई लिएर असन्तुष्टि। सडक निर्माणका क्रममा नेपाली बालकको मृत्यु भएको घटनामा भारतीय निर्माण कम्पनीद्वारा गल्ती स्वीकार, पीडित पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउन तयार। दक्षिण कोरियाको राजधानी सोलमा भागदौड मचिँदा 149 जनाको मृत्यु। र प्रधानमन्त्रीका पुरुष क्रिकेट प्रतियोगिता आजदेखि सुरु हुँदै 10 टोलीको सहभागिता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले आगामी निर्वाचनका लागि निकै महत्वाकांक्षी घोषणापत्र सार्वजनिक गरेको छ। निर्वाचनबाट बहुमत प्राप्त गरी सरकारको नेतृत्व गर्ने लक्ष्यसहित संसदमा 5 वर्षको अवधिमा संसद विघटन हुन नदिने प्रतिबद्धता अनि विकास निर्माणका थुप्रै एजेन्डासहित 52 पृष्ठ लामो चुनावी संकल्प घोषणापत्रको रूपमा ल्याएको हो। ललितपुरमा चुनावी संकल्प सार्वजनिक गर्दै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले दलहरूको आन्तरिक विवाद वा दलहरूबीच उत्पन्न हुन सक्ने द्वन्द्वका कारण संसद विघटन नगर्ने प्रतिबद्धता जनाउनुभयो। धारा 76 को उपधारा 5 बमोजिम सम्मानित सर्वोच्च अदालतले गरेको फैसलालाई केन्द्रमा राखेर राजनीतिक दलहरूभित्र हुने द्वन्द्व या दल र दलको बीचमा हुने द्वन्द्वको आधारमा संसदलाई विघटन गर्ने भन्ने जुन पद्धति र प्रवृत्ति गएको संसदको बेलामा देखियो, हामी त्यसबाट मुक्त रहेर संसदभित्रै विकल्प रहँदासम्म विघटनमा नजाने भन्ने जुन संविधान र सर्वोच्च अदालतको स्पिरिट रह्यो, त्यसको जगमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यो संसदलाई पुरा स्थिरताका साथ 5 वर्ष हामी कायम राख्नेछौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि चुनावी प्रतिबद्धता नामकरण गरेर सार्वजनिक गरेको घोषणापत्रमा कोखदेखि शोकसम्मका विभिन्न महत्वाकांक्षी कार्यक्रम समावेश गरिएको छ। चुनावी घोषणापत्रमा कांग्रेसले संघीय संसद र प्रदेशसभाले बनाउन बाँकी रहेका कानून निर्माण र परिमार्जन गरी 1 वर्षभित्र संघीय प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक संस्थागत संरचना बनाई प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धि गर्ने प्रतिबद्धता गरेको छ। घोषणापत्रमा आर्थिक सुधारलाई पहिलो प्राथमिकता राखेको कांग्रेस आगामी 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने संकल्प सार्वजनिक गरेको छ। चुनावी घोषणापत्र समितिका सदस्य स्वर्णिम वाग्लेले भन्नुभयो, यस्तो तरुण जनसाङ्ख्यिक बनोट भएको हाम्रो देशमा एउटा आशावादको संचार गर्नुपर्छ भनेर यो संकल्पमा चाहिँ हामीले अलिकति युवा बेरोजगारीको यो नैराश्य चिर्नका लागि नयाँ स्रोतहरू के हुन सक्छन्, आर्थिक वृद्धिका, डिजिटलाइजेसनको विषय, स्वदेशी उत्पादनको विषय र केही नीतिगत कुराहरूमा एउटा ओम्निबस नीतिगत सुधार नै भनेर हामी चाहिँ वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने केही विश्वसनीय आधार तय गर्ने किसिमले अगाडि गरेका छौँ। कांग्रेसले आयात र निर्यातलाई सन्तुलन गर्दै तरलताको अन्त्य गर्ने गरी नीतिगत सुधार गर्ने प्रतिबद्धता जनाएको छ। कांग्रेसले आफ्नो सरकार बनी 6 महिनामा आर्थिक क्षेत्रका समस्यालाई समाधान गर्ने गरी अघि बढ्ने जनाएको छ। सदस्य वाग्लेले भन्नुभयो, एउटा यो आयातको विषय, हाम्रो बाह्य असन्तुलनको विषय, कर्जा र तरलताको विषय र अहिले चर्कँदै गएको मुद्रास्फीतिको विषयमा पनि हामीले यसलाई तत्कालै 6 महिनादेखि 1 वर्षभित्र हामी सम्बोधन गर्छौँ भन्ने कमिटमेन्ट छ। त्यसपछि सार्वजनिक आय र खर्च, यो औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाहरूलाई विशेष चासो रहेको विषय डिजिटलाइजेसनको विषयमा हामीले चाहिँ तत्कालै अनि केही नयाँ कुराहरू लिएर आउँछौँ, केही नवीन कुराहरू लिएर आउँछौँ भनेर राखेका छौँ। रोजगारी र सिपलाई हामीले जोडेर र 5औं चाहिँ स्वच्छ ऊर्जाको क्षेत्रीय खपत भनेर आन्तरिक र दक्षिण एसियाली लेभलमै अहिले जुन जुर्मुराइरहेको एक किसिमको पहलहरू छन्, त्यसलाई अझै थप मूर्तता दिनको लागि पहल चार्छौँ भनेर। कांग्रेसले शिक्षा र स्वास्थ्यमा व्यापक सुधार सहित महत्वाकांक्षी कार्यक्रमहरू सार्वजनिक गरेको छ। सबैलाई स्वास्थ्य बीमा र सबल स्वास्थ्य प्रणाली स्थापना गर्ने, 3 वर्ष मुनिका बालबालिका र 73 वर्षमाथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचार, 5 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बीमा गर्ने उल्लेख गरेको छ। संकल्प प्रस्तावमा कांग्रेसले भूगोलको रक्षाका लागि भारतसँगको कालापानी, लिपुलेक र लिम्पियाधुरा सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गरिने उल्लेख गरेको छ। त्यस्तै चीनसँग पनि हुम्ला जिल्लामा सीमा विवाद देखिएको र त्यसलाई समाधान गर्नका लागि कूटनीतिक प्रयास गरिने घोषणापत्रमा लेखिएको छ। महाकाली नदी पारी ताबाघाट लिपुलेक सडक चौडा पार्ने क्रममा बम विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लिङका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको घटनामा भारतीय पक्षले माफी मागेको छ। भारतीय सडक निर्माण कम्पनी गर्ग एन्ड गर्गले घटनामा गल्ती स्वीकार गर्दै मृतकको परिवारलाई 10 लाख रुपैयाँ भारतीय भारू
राहत पनि उपलब्ध गराएको छ। धारचुला लिपुले कैलाश मानसरोवर सडक खण्ड अन्तर्गत नज्याङ लखनपुर भिरमा भारतीय पक्षले बम विस्फोट गराउँदा बतासिएर वारी तम्बुकमा आइपुगेको ढुङ्गा लागेर शुक्रबार बिहान महराको घटनास्थलमै मृत्यु भएको थियो। ढुङ्गा लागेर पवनकी दिदी 14 वर्षीय सरिना महरा घाइते भएकी छिन्। उनीहरू बुबा हिक्मत सिंहसँगै ब्यासकै थी गाउँबाट महाकालीको किनारे दुम्लिङ स्थित घर फर्कदै थिए। नेपालको प्रशासन र प्रभावित क्षेत्रका बासिन्दालाई पूर्व जानकारी नै नदिई भारतीय पक्षले शुक्रबार बिहान विस्फोट गराएको थियो। बालकको मृत्युपछि दार्चुलाका प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायले पिथौरागढ स्थित जिल्लाधिकारी आशिष चौहानलाई टेलिफोन गरी आपत्ति जनाउनु भएको थियो। सीमा क्षेत्रमा भारतीय पक्षबाट भएको ज्यादतीलाई लिएर स्थानीय पनि आन्दोलित भएका थिए। शनिबार दिनभर जिल्ला प्रशासन कार्यालय दार्चुला र भारतको पिथौरागढ स्थित जिल्लाधिकारीको कार्यालय अन्तर्गत धारचुला स्थित तहसिल कार्यालयका प्रतिनिधिको रोहबरमा मृतक र आफन्त र निर्माण कम्पनी बीच वार्ता भएको थियो। स्थानीय जनप्रतिनिधिको टोली भारतीय पक्षसँग वार्ता गर्न मृतकको परिवारलाई लिएर धारचुला पुगेको थियो। वार्ताका क्रममा निर्माण कम्पनीले गल्ती स्वीकार गर्दै माफी मागेको थियो। भारतीय कम्पनीका तर्फबाट निशान्त शाह तथा नेपालका तर्फबाट ब्यास गाउँपालिकाका अध्यक्ष मङ्गल सिंह धामी, निवर्तमान अध्यक्ष दिलीप सिंह बुढाथोकी, ब्यास 2 का वडा अध्यक्ष धीरेन सिंह बुढाथोकी र पवनका बुबा हिक्मत सिंहको सहमति पत्रमा हस्ताक्षर पनि गरेका छन्। ब्यास 2 का वडा अध्यक्ष बुढाथोकीका अनुसार भारतीय सडक निर्माण कम्पनीका प्रतिनिधिले पीडित परिवारका बालबालिकालाई 12 कक्षासम्म निशुल्क पढाउने र परिवारको एकजनालाई कम्पनीमा रोजगारी दिने बताएका थिए। तर निजी कम्पनी भएकाले रोजगारी भन्दा पनि उचित राहतको माग परिवारले गरेपछि 10 लाख भारतीय रुपैयाँ उपलब्ध गराउने सहमति भएको थियो। भारतीय सडक निर्माण कम्पनीले मृतक परिवार पवनका बुबा हिक्मत सिंहलाई शनिबार नै राहत रकम उपलब्ध गराएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राजनीतिक दलहरूले मेहनत लगाएर तयार पार्ने गरेका चुनावी घोषणापत्रमा आम जनतालाई कमै मात्र चासो हुने गर्छ। राजनीतिक दलहरूले आफू सरकारमा पुगे 5 वर्षभित्र गर्ने कामहरूको लामो सूची निर्वाचन अघि तयार गर्ने गरे पनि सरकारमा पुगेपछि ती बाचाहरू बिर्सने दृष्टान्तले दलीय घोषणापत्रप्रति त्यति आकर्षण देखिँदैन। आसन्न निर्वाचन नजिकै जाँदा आम मतदाताले दलीय घोषणापत्रका शब्द जाल भन्दा पनि उनीहरूको बोली र प्रतिबद्धता कार्यान्वयन हो भन्ने अपेक्षा राखेका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा जनतामा दलीय प्रतिबद्धता जनाउन यति बेला दलहरू चुनावी घोषणा पत्र सार्वजनिक गर्ने होडबाजीमा छन्। नेपाली कांग्रेस, नेपाल समाजवादी पार्टी र नेपाल मजदुर किसान पार्टीले आफ्नो दलीय प्रतिबद्धता सहितको घोषणा पत्र सार्वजनिक गरिसकेका छन् भने माओवादी, नेकपा एमाले, मधेस केन्द्रित दलहरू अन्तिम तयारीमा छन्। चुनाव अघि निकै समय खर्चिएर जनताका लागि भन्दै बनाइने दलीय घोषणा पत्र कार्यान्वयनमा दल तथा नेता चुक्दा जनतामा वितृष्णा बढ्दै गएको छ। दलीय घोषणा पत्रमा उनीहरूको आकर्षण खासै देखिँदैन। महत्वाकांक्षी योजना र प्रतिबद्धता समेट्ने तर कार्यान्वयन गर्न नसक्दा जनताको चासोको विषय बन्न नसकेका दलीय घोषणा पत्र कागजी प्रक्रियाको एउटा निरन्तरता मात्रै बनिरहेको विश्लेषण हुन थालेको छ। राजनीतिक दलहरूले आफू सरकारमा पुगे यसो गर्छौं र उसो गर्छौं भन्दै प्रतिबद्धता जनाउने तर चुनाव जितेपछि आफ्ना प्रतिबद्धताबाट पन्छिने परिपाटीले पनि जनतामा निराशा देखिन्छ। गर्नै नसक्ने प्रतिबद्धता कागजमा छाप्दैमा जनताले विश्वास गरिहाल्ने अवस्था अहिले नरहेको संखुवा सभाका मतदाता फणिन्द्र दाहाल बताउँछन्। त्यसले घोषणा पत्र बनाउँछ, त्यो घोषणा पत्र चाहिँ कार्यान्वयनमा जस्तै अघिल्लो चुनावमा किन मान्छेले हेर्ने त नजिर हो नि त, त्यो नजिर चाहिँ फुलफिल नगरेको कारणले गर्दा, त्यो जुन उनीहरूले बोलेका कुराहरू बाचाहरू पूरा नगरेको कारणले गर्दा, काम गर्न नसकेको कारणले गर्दा जनतामा चाहिँ निराशा भएको। अब जनताले अब यो लोकतान्त्रिक पद्धतिमा यहाँभन्दा चाहिँ उच्च व्यवस्था त छैन नि त, यो सबैभन्दा राम्रो व्यवस्था हो। अबको दिनमा चाहिँ पहिला जस्तो चाहिँ पुरानो ढाँचा, पुरानो प्रक्रियाबाट अगाडि जुन अहिलेसम्म चलिरहेको छ त्यसलाई चाहिँ निर्मूल गर्नुपर्छ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले सार्वजनिक गरेको घोषणा पत्रमा 5 वर्षभित्र काया पलट गर्ने अवधारणा सहित सुशासन, समुन्नति सँगै भौतिक पूर्वाधार र आर्थिक विकासका गहकिला प्रतिबद्धता अघि सारिएको छ, जुन विगतका वर्षमा अघि सारिएका प्रतिबद्धता भन्दा खासै फरक होइनन्। नेकपा एमाले, माओवादीदेखि मधेसवादी दलहरू अनि अन्य उम्मेद्वारले पनि शिक्षा, स्वास्थ्य, पूर्वाधार
पूर्वाधार जस्ता रेडिमेड प्रतिबद्धतामा केही दूरगामी र दीर्घकालीन योजना भन्दै आफ्ना घोषणा पत्रलाई गहकिलो बनाउने प्रयास जारी राखेका छन्। घोषणा पत्रमा एउटै कि त उस्तै खाली प्रतिबद्धता दोहोरिने तर कहिल्यै पूरा नहुने परिपाटीले पनि मतदाता आजित छन्। घोषणा पत्र देखाउने दाँत मात्र भएको दृष्टान्त पुष्टि भइसकेकाले दलका घोषणा पत्रमा मतदाताको आकर्षण घट्दै गएको अर्घाखाँचीका पशुपति पाण्डेको तर्क छ। मतदाताहरूले आफ्नो पार्टी हेरेर मात्रै उनीहरूले भोट गर्ने गरेका छन्। कसको काम हेरेर अथवा उनीहरूले गरेको कर्म हेरेर चाहिँ उनीहरूले भोट नगरेको कारणले गर्दाखेरि नै घोषणा पत्र भनेको देखाउने दाँत मात्र बनेको छ। तर यो चेन्ज भएर मतदाताले मत परिवर्तन गर्न सके अथवा जसले काम गरेको छैन उनीहरूलाई भोट दिन बन्द गरेर अर्कोलाई भोट दिने अवस्था आयो भने मात्रै घोषणा पत्र अनुसार उनीहरूले कार्यान्वयन गर्नेछन् र त्यो घोषणा पत्रहरू पनि एट्र्याक्टिभ र गर्न सकिने किसिमका घोषणा पत्रहरू लिएर मतदाताकोमा चाहिँ उम्मेद्वारहरू आउने गर्छ। मोरङ बेलबारीका निश्चल आचार्य दलीय घोषणा पत्रलाई आधार मानेर वा पार्टीगत आस्था भन्दा माथि उठेर आफ्नो गाउँ समाज र स्थानीय तहका एजेन्डालाई मूलधारको एजेन्डा बनाउन सक्ने व्यक्तिको खोजी मतदाताले गरिरहेको तर्क गर्छन्। दलीय आश्वासन र प्रतिबद्धताले भरिएका घोषणा पत्रको आडमा मात्रै अबको निर्वाचन पार गर्न कठिन हुने उनी बताउँछन्। उम्मेद्वार नै मुख्य रूपमा हेर्नुपर्छ। उम्मेद्वार नै राम्रो भएन भने उसले जति नै राम्रो घोषणा पत्र लिएर आए पनि जति नै राम्रो कार्य बोके पनि उसको इमानदारी नै उसमा छैन भने उसमा गर्ने क्षमतै छैन भने पार्टीले बनाएको घोषणा पत्र उसले कसरी कार्यान्वयन गर्न सक्छ र भूगोल अनि जनआकांक्षा नै नबुझी पार्टीले केन्द्रमा बनाउने घोषणा पत्र कागजी दस्तावेज मात्रै हुने भएकाले पनि त्यसप्रति जनताको विश्वास अन्त्य प्राय भएको धारणा धादिङका मतदाता गम्भीर दुवाडीको छ। विभिन्न परिवर्तन आए, कागजमा प्रशस्त आए तर व्यवहारमा आएन। विकास जहिले पनि ओझेलमा परिरहेको हुन्छ। शिक्षा स्वास्थ्य यी आधारगत कुराहरू जहिले पनि प्राथमिकता दिनुपर्ने कुरामा दिइरहेको हुँदैन। घोषणा पत्र जनतामा जाने लिखित र भरपर्दो दस्तावेज हो तर त्यसमै जनताको विश्वास कमाउन नसके दलहरूले बनाएका घोषणा पत्रको कुनै अर्थ नै नहुने काठमाडौँकी जस्मिन ओझा बताउँछिन्। ध्यान दिनुपर्ने भनेको त्यो पार्टीको नीति के हो र त्यो पार्टीले भोलिको दिनमा जनतालाई के दिन्छ र देशलाई के दिन्छ भन्ने कुरा हाम्रो प्रमुख कुरा हो। विकास सुशासन समाजवादको लागि राजनीतिक आर्थिक र सामाजिक पूर्वाधारहरूको निर्माण गर्ने जस्ता सिंगारिएका शब्द सञ्जालले घोषणा पत्रका नाममा झुट पत्रको प्रचार प्रसार हुने गरेकोले दल र तिनको प्रतिबद्धताको भन्दा जनताले सक्षम नेतृत्वको दरकार महसुस गर्न थालेको पोखराका हरि केसीको धारणा छ। देखाउनका लागि एउटा झुट पत्र जस्तो बनाएर सशक्तिमा गएपछि चुनाव जितेपछि उनीहरू त्यो कार्यान्वयन गर्दैनन्। सरकारले घोषणा पत्र अनुसार होइन विकास र देशलाई अगाडि बढाउन चाहिने विधि विधान नीति नियम बनाउने एउटा जिम्मेवार पद भए हुनाले सस्तो लोकप्रियताका लागि म पुल बनाउँछु म ठुलो कुलेसो बनाउँछु भन्ने खालका जस्ता ठग र झुट कुरा लेख्ने र बोल्नेलाई भन्दा विधायक भनेको के हो, विधेयक कसरी बनाइन्छ, ती नियम बनाउँदा त्यसमा विज्ञता कति चाहिन्छ कुराहरू गर्न सक्ने व्यक्तिहरूलाई हेरेर भोट राख्नुपर्छ र भोट दिनु। निर्वाचनमा राजनीतिक दलहरूको प्रमुख दायित्व आफ्ना दृष्टिकोण र योजना जनता सामु प्रस्तुत गरी तिनमा जनसहभागिता र सहमति आर्जन गर्नुपर्ने हो। तर निर्वाचन आएसँगै कागजमा छापिने तर निर्वाचन सकिएसँगै थन्क्याइने प्रवृत्तिले जनताले दल र नेताका प्रतिबद्धतालाई पत्याउनै छोडेको विश्लेषक सोमत घिमिरे बताउनुहुन्छ। यसको निर्माण प्रक्रिया आफैमा एउटा प्रब्लमेटिक छ, समस्याग्रस्त छ र अर्को घोषणा पत्रको कसैलाई पनि विश्वास छैन। रियल जनताको आवाजलाई रियल जनताको दुःखलाई घोषणा पत्रमा उल्लेख गर्न जुन प्रक्रिया अपनाइनु पर्थ्यो घोषणा पत्रको विश्वसनीयतामाथि नै प्रश्न छ। दलहरूलाई पनि ल्याउन परेर ल्याए जस्तो जनतालाई पनि यो हुँदैन जस्तो यसलाई सिरियस विषय नै बनाइएको छैन। न त सिरियस हो नि विषय। घोषणा पत्रको रिभ्यू रिफ्लेक्सन पोर के भयो कति भनिएको थियो भन्ने न दलभित्र चासो छ न बाहिर चासो छ। यसले गर्दा घोषणा पत्र एउटा नित्य कर्म जस्तो मात्रै देख्छ। दलहरूका लागि आगामी चुनाव निर्वाचन प्रणालीमा देखिएको असन्तुष्टिलाई सम्बोधन गर्ने मौका पनि हो। यसका लागि दलहरूले विज्ञ जानकार समेतसँग छलफल र गहन अध्ययन गरी सबै भूगोल समेटेर सुस्पष्ट खाका बनाई नागरिकलाई परिवर्तनका मुद्दा सम्बोधन गर्नेमा आश्वस्त पार्नुपर्छ। अर्कोतर्फ जनअनुमोदित घोषणालाई इमानदारीताका साथ लागू गर्न सके मात्र जनताको विश्वास जित्न दल र तिनका नेतालाई सरल होला। अन्यथा स्थानीय निर्वाचनले प्रमाणित गरिसकेको छ कि कागज भन्दा काम र दल भन्दा व्यक्तिको नाम हेरेर मतदान गर्नेको जमात बाक्लिँदै गएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार।
आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले 2,36,80,500 मतपत्र छपाई सम्पन्न गरेको छ। प्रतिनिधि सभातर्फका लागि 1,18,98,000 र प्रदेश सभातर्फका लागि 1,17,82,500 गरी जम्मा 2,36,80,500 मतपत्र छपाई सम्पन्न भएको आयोगले जनाएको छ। आयोगका अनुसार आज सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, अछाम, डोटी, डडेलधुरा, बझाङ, बैतडी र दार्चुलामा मतपत्र ढुवानी गरिनेछ। साथै ती जिल्ला मध्ये समानुपातिक तर्फको मतपत्र ढुवानी हुन बाँकी रहेका जिल्लामा समानुपातिक तर्फको पनि मतपत्र ढुवानी हुने आयोगले जनाएको छ। आयोगले कार्तिक 11 देखि सुदूरपश्चिम र कर्णाली र प्रदेश नम्बर 1 का जिल्लाहरूमा निर्वाचन सामग्री ढुवानीको काम सुरु गरिसकेको थियो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सुरु हुन 1 महिना भन्दा कम समय रहेकाले आवश्यक बाँकी काम तीव्र रूपमा गरिरहेको आयोगको भनाइ छ। विश्व प्रसिद्ध आरोही निर्मल पूर्जाको रेकर्ड तोड्न भन्दै नेपाल आएकी प्रसिद्ध नर्वेजियन हिमाल आरोही क्रिस्टिन हरिला आफ्नो प्रयास असफल भएपछि स्वदेश फर्किएकी छन्। 8,000 मिटरभन्दा अग्ला 14वटा हिमाल 6 महिनाको अवधिमै आरोहण गर्ने अठोटका साथ नेपाल आएकी हरिला चीनको अनुमति नपाएपछि आरोहण प्रयास अर्को वर्षका लागि थाँती राख्दै फर्किएकी हुन्। यद्यपि हरिलाले 14 मध्ये 12वटा हिमाल आरोहण गरिसकेकी छन्। उनले 14 हिमालको यात्रा सम्पन्न गर्न चोयु र सिसापाङमा हिमाल आरोहण गर्नुपर्ने थियो, तर ती 2 हिमाल आरोहण गर्नका लागि चीनको बाटो मात्रै सहज मानिन्छ। तर हरिलाका लागि ती हिमाल आरोहण गर्न चीनले अनुमति दिएको छैन। चीनले अनुमति नदिए पनि उनले ती 2 हिमालको आरोहणका लागि नेपालतर्फबाट पनि प्रयास गरेकी थिइन्, तर खराब मौसमका कारण सफल हुन नसकेको हो। तर उनले यसका लागि अर्को वर्ष 6 महिनाभित्रै प्रयास गर्ने बताएकी छन्। तराई मधेसमा मात्र मनाइँदै आएको छठ पर्व अछिल पहाडसम्मै मनाउन थालिएको छ। मधेसी इतर समुदायले पनि छठ मनाउनलाई धार्मिक सांस्कृतिक सहिष्णुताका रूपमा लिन्छन्। समाजशास्त्री उपप्राध्यापक विज्ञान शर्मा भन्नुहुन्छ, 1.5 दशक अघिसम्म तराईको मात्र यो पर्व अब त्यहाँको मात्र रहेन, गैर हिन्दूले पनि मनाउनलाई परसंस्कृति ग्रहणको रूपमा लिनुहुन्छ। छठी मैया र पहाडी हिन्दूले मनाउने खष्टीका देवी एउटै भएको सहप्राध्यापक डाक्टर राजेन्द्र शर्मा पोखरेलको भनाइ छ। उहाँले भन्नुभयो, छठी मैया र खष्टीका देवी दुवै हिन्दू धर्म संस्कृतिमै आधारित भएकाले छठ समान संस्कृतिका रूपमा विस्तार भएको छ। उपप्राध्यापक शर्मा छठ पहाडतिर उक्लनुलाई सांस्कृतिक पुनर्जागरण र गैर हिन्दू आदिवासी जनजातिले पनि मनाउनुलाई सांस्कृतिक अन्तर्घुलनको रूपमा मान्नुहुन्छ। असोज अन्तिम साता परेको अविरल वर्षाका कारण बिग्रिएको जुम्लाको नेपाल विद्युत प्राधिकरणको बिजुली बल्ल सञ्चालनमा आएको छ। बाढी पहिरोका कारण बिजुली बिग्रदा जुम्लाका झण्डै 3,000 ग्राहक अन्धकारमा थिए। पहिरोले कर्णाली राजमार्ग बन्द हुनुका साथै विद्युत सेवा समेत अवरुद्ध भएको थियो। कर्णाली राजमार्गको दैलेख कालीकोट हुँदै जुम्ला राष्ट्रिय प्रसारण लाइन जोडिएको छ। जुम्ला र कालीकोट खण्डमा 90वटा पोल ढलेका थिए। बिजुलीको तार लथालिङ्ग अवस्थामा थियो, जसको कारण विद्युत आपूर्ति हुन सकेको थिएन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाको राजधानी सोलको मुख्य बजार क्षेत्रको एक गल्लीमा रात्रि जीवन मनाउन गएकाहरूको भीडमा भागदौड मचिँदा 149 जनाको मृत्यु भएको छ। पश्चिमा चाड ह्यालोविन मनाउन सोलको सानो गल्लीमा 10,000 भन्दा बढी जम्मा हुँदा भागदौड मचिएको बीबीसीले उल्लेख गरेको छ। घाइते मध्ये 19 जनाको अवस्था गम्भीर छ। सोलको इटेवन क्षेत्रमा गएको भागदौडमा 76 जना घाइते भएका छन्। ह्यालोविन खासै नमनाउने दक्षिण कोरियामा विदेशीको प्रभाव इलाकामा कार्यक्रम आयोजना गरिएको थियो। घटना लगतै राष्ट्रपति युन सुक योलले राष्ट्रिय सुरक्षा परिषदको आकस्मिक बैठक बोलाउँदै घटना छानबिन समिति गठन गर्नुभएको छ। मृत्यु हुने अधिकांश 20 वर्ष उमेर आसपासका छन्। घटना भएको स्थानमा मृतकहरू थिचिएको अवस्थामा फेला परेको उद्धारकर्मीले बताएका छन्। अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता आजदेखि सुरु हुँदैछ। टियु र मुलपानी क्रिकेट मैदानमा हुने प्रतियोगितामा 10 टोलीको सहभागिता रहने क्यानले जनाएको छ। क्यानले 10 टोलीलाई 2 टोलीमा विभाजन गर्दै प्रतियोगिता सञ्चालन गर्नेछ। समूह एमा नेपाल एपीएफ, त्रिभुवन आर्मी क्लब, कर्णाली प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश छन् भने समूह बीमा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मध्य प्रदेश, प्रदेश 1 छन्। प्रतियोगिताको उद्घाटन खेलमा एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब 20 प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल टियु क्रिकेट मैदानमा हुनेछ। पहिलो दिन नै मुलपानी क्रिकेट मैदानमा पुलिस र बागमती प्रदेश बीच खेल हुनेछ। हरेक समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताका लागि सहभागी विभागीय र प्रदेश टोलीले
घोषणा गरिसकेका छन्। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:13 भयो। सूर्यास्त भरे साँझ 5:22 आउनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।